को जल जल निधिका मोती को ज्योति कालो कालो सौदामिनी को चहक सब चंद्र को कांति कालो कैलास श्रेणी कालो झलमल गगने सूर्य को बिंब कालो यो सारा सृष्टि कालो मन विच छवने दंप दुर्भाव कालो दोषी माता पिता का वचन गुरुजना सत्यात्मा मित्र दोषी गृह परिजन को जाल देखिन्छ दोषी पत्नी को प्रेम दोषी अमृतमय मिठा लिएरका वाक्य दोषी यो सारा सृष्टि दोषी विधिवश सपने आफ्नो दृष्टि दोषी थोत्रो पाटी उज्यालो मलिन तृणकुटी कन्दराजन उज्यालो भिक्षावारी उज्यालो अजघन मनको साग सिस्नु उज्यालो ह्याङ्लो गुन्द्री उज्यालो वरपर घुमदा जीर्ण कन्था उज्यालो कृष्णाको तुच्छ जालो मन बिच नभए जोगिलो जिउ उज्यालो भर्दा भर्दै हजारौं विषय सुभगडा देह लन्तन्न पर्दा धरता सम्पूर्ण सेकी तुजुक पवनले इसने जोड गर्दा सरदा मस्त गर्दै वरपर धमिलो नाचको अन्त्य गर्दा गिरदामा साथ जाने कुन कुन चिज हुन् सम्झदी काम गर्दा जस्तो मानी धनीका नगी चहर घडी टप्प जोडेर हात छाती खोलेर गर्छौ हृदय बुद्धि सदा नम्रता साथ बात दुखीका साथ उस्तै विनयशील सदा मर्म सम्झेर बोला गर्नै पर्दैन फेरि व्रत जप तपले स्वर्गको मूल तोला मत्ता हात्ती हलुङ्गो विकट जलधिको वेल मार्छो हलुङ्गो जङ्गी बेडा हलुङ्गो विकट कटकटे